हेलो नमस्ते, स्वागत छ यहाँ कार्यक्रममा। धन्यवाद सबैजनालाई। सबैजनाले दिनुभयो न, यहाँ त म एक्लै छु त। तपाईँले त हाम्रो आदरणीय स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको स्वर ठ्याक्कै निकाल्नुहुन्छ अरे नि, उहाँको जस्तो आवाज निकाल्दिनु न ए लाटी। यसरी चटक्कै माया मारेर तिमी अरूसँग नै बिहे गर्दैछौ। तपाईँले त भिडियो पनि खेलिसक्नु भयो है। चिनेकै मान्छेसँग खेल्न पुगे क्या? हो र, उहाँले चाहिँ नचिने पनि, तर म चिन्थेँ कि। अनि उहाँसँग भिडियो खेल्दा तपाईँलाई कस्तो अनुभव भयो त? मजा आयो भन्नुपर्छ। अनि तपाईँलाई काठमाडौँ कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो। गीताजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँको बारेमा? प्रकाश चन्दजी हो। त्यो त हामीले पनि थाहा छैन, अरू भन्नु न। श्री कृष्णजीको एकदमै राम्रो क्यारेक्टर गर्नुहुन्छ। हो र, तपाईँलाई उहाँ कस्तो लाग्छ त? अनि तपाईँको त्यो चस्मा खोल्नु न। ओहो, चस्मा खोलेपछि त तपाईँलाई ठ्याक्कै श्रीकृष्ण श्रेष्ठजी जस्तै देख्दो रहेछ। ल किन सुसु आयो क्या? तपाईँलाई भाइरल हुनुहुन्छ है अहिले? भाइरल भएको हो, ठिकै त हो। तपाईँ कसरी भाइरल हुनुभयो? आफ्नो ट्यालेन्ट देखाएर। हो र, आफ्नो ट्यालेन्ट देखाएर जो नि आउँछ क्या? त्यसो भए तपाईँको ट्यालेन्ट हेरौँ न त। तपाईँलाई ट्यालेन्ट देखाउनु भनेको मैले चस्मा लगाउनु भनेको हो त। हुन्छ भाउजू, तपाईँलाई दुध पिउन मन लागेको भए एकपटक त्यो मलाई दुध पिउन मन लागेको छ भने म तपाईँको लागि दुधको धारा बगाइदिन्थे। भाउजूले दुध थाहा दिने यो कस्तो खालको ट्यालेन्ट हो? अरू पनि सुनौँ न दाई। तपाईँलाई पैसा नै चाहिएको भए एकपटक भाइ मलाई पैसा चाहिन्छ भनेको भए म यो सारा सम्पत्ति तपाईँको नाममा गरिदिन्थे। ल भयो, चस्मा खोल्नुहोस् अब। गीताजी के भन्नुहुन्छ कि? उहाँ एकदम राम्रो हुनुहुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ। मायाको हौ कि गजु, जस्तो बाहिरबाट देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ भित्रबाट। ए मेरो हजुर।